हेलो भाइ बहिनीहरू, के छ? सब कुरा सब ठिकठाक, सब कुरा सन्चो बिसन्चो, सबैजना सन्चै? ल ठिक छ, ल इन्ट्रो दिइहालौँ। सबैजनालाई वेलकम गर्न चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। आज हामी सुरु गर्छौँ के गर्ने? पक्कै पनि सबैजनालाई थाहा छ, आज हामी सुरु गर्छौँ एसएचएम पार्ट 2। अलिक ठुलो बनाऊ न, धेरै सानो भयो। ल ठिक छ, यतिको ठिक छ। ओके, एसएचएम के छ? सिम्पल हार्मोनिक मोसन। कति छ? पार्ट 2। जसमध्ये हामी पार्ट 1 मा इन्ट्रोडक्सनमा लिएर के पढ्यौं? जिस्टमा पेरियोडिक मोसनको बारेमा पढ्यौं डिटेलमा। हामीले अस्ति भर्खरै आएको C2021 मा आएको क्वेशन पनि गर्यौं त्यसबाट है। मिल्यो त्यसको क्वेशनहरु सबैजनालाई। अनि त्यसपछि पढ्यौं हामीले अक्सिलेटरी मोसन, ओसिलेटरी मोसन पढेन पढ्यौं। अनि त्यसपछि हामी पढ्यौं सिम्पल हार्मोनिक मोसनको कन्डिसनहरु, एक्सिलरेसन र डिस्प्लेसमेन्टको रिलेसन, एक्सट्रिम पोजिसन, मिन पोजिसन, अनि त्यसपछि एसएचएम को बारेमा पढ्यो। यो डिटेलमा यति कुराहरु गरियो। अब यति गरिसकेपछि हामी लगभग एसएचएम पढ्नलाई चाहिँ हामी रेडी भइसकेछौं। भन्न खोजेको एसएचएम अब हामीले पढ्यो भने बुझिन्छ। अब यसभन्दा अगाडिका कुराहरुबाट सानातिना कुराहरु सोधे भने मिलाइन्छ। आत्तिनु पर्दैन। मैले डाइरेक्टली टु एन्ड फ्रो मोसन भनेर डाइरेक्टली टु एन्ड फ्रो पेरियोडिक मोसन भनेर डाइरेक्टली सुरु गरिन मैले फिगर नबनाइकन, किनभने हामीले प्लस 2 को भाइ बहिनीलाई पढाएको छौं बेसिकबाट मतलब हेर्ने भनेर हामीले सुरु गर्यौं। त्यति भइसकेपछि अब सुरु गर्छु मैले के छ टाइप अफ हाम्रो के छ हाम्रो टाइप अफ एसएचएम को दुईटा टाइपको बारेमा कुरा गरौँ। एउटा लिनियर एसएचएम भनेको लिनियर एसएचएम को बारेमा कुरा गरौँ। एउटा सुरु गरौँ लिनियर एसएचएम। सेतो गरौँ। ओके गुड। लिनियर एसएचएम सिम्पल हार्मोनिक मोसनको लिनियर फर्म के हो त नि? कसरी निकाल्ने? सिम्पली हामीलाई थाहा छ हामीलाई एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु के छ हाम्रो नेगेटिभ अफ द डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन। सबैलाई थाहा भएको कुरा हो। अब डिस्प्लेसमेन्टलाई हामीले वाइले डिनोट गर्छौं है, एक्स जेले गर्दा नि हुन्छ, कुरा बुझ। यति भयो। अब एक्सिलरेसन डाइरेक्टली प्रोपोर्सनल हो भने फोर्स पनि के हो? फोर्स पनि डाइरेक्टली प्रोपोर्सनल टु माइनस y हो। अब फोर्सलाई के छ प्रोपोर्सनालिटी साइन रिमुभ गर्नको लागि हामीले के हुन्छ सर्टेन के निकालिन्छ, एउटा सर्टेन कन्स्ट्यान्ट युज गरिन्छ। त्यो कन्स्ट्यान्ट भनेको मैले अहिले चाहिँ के राख्दिन्छु, के भन्ने राख्छु, के हामीले युज गरेको माइनस के आयो। अब यति आइसकेपछि अब मैले एक्सिलरेसनको टर्ममा लेख्न चाहिरहन्छु यसलाई। अब त्यही भएर म यसलाई लेख्न चाहन्छु एक्सिलरेसन भनेको के छ माइनस के बाइ एम। दुईतिर यामले डिभाइड गरे किन एफ इक्वल्स टु एम यता भ्यालिड भइहाल्छ, जहाँ पनि इक्वल्स टु वाइ आयो। अब यति जानिसकेपछि हामीलाई एउटा कुरा सबैलाई थाहा छ, यो के बाइ एम भन्ने अहिले यसलाई कन्स्ट्यान्टै बुझ। यसलाई मैले ओमेगा स्क्वायरले रिमुभ गर्दैछु। यो रिलेसन नै अहिले पछि म डिटेलमा भन्छु। यति जानिसकेपछि हाम्रो एक्सिलरेसनको एउटा रिलेसन निस्कियो। त्यो रिलेसन भनेको एक्सिलरेसन भनेको के हुन्छ माइनस ओमेगा स्क्वायर वाइ। एक्सिलरेसनको रिलेसन निस्कियो। जस्तै डिस्प्लेसमेन्टको बाट एक्सिलरेसन कुरा निस्कियो, पछि एक्सिलरेसनको मैले डेरिभेटिभ गरेर एक्सिलरेसनको निकाल्छु। डिस्प्लेसमेन्टको इक्वेसनसम्म थाहा छैन है हामीलाई अहिलेसम्म। ल ठिक छ, यो निस्किसकेपछि अझै हामीले अब यसलाई त डिस्प्लेसमेन्टको फर्ममा लेख्ने हो। अब यसपछि के लेख्न सकिन्छ? एक्सिलरेसनलाई भनेको दुईचोटि डिफ्रेन्सिएसन गर्ने हैन, हो कि नै हो। त्यो भनेको हाम्रो कसरी लेख्न सकिन्छ? डिफ्रेन्सिएसन भनेको के हुन्छ? डी स्क्वायर वाइ डिभाइडेड बाइ डिटी स्क्वायर इक्वल्स टु माइनस ओमेगा स्क्वायर वाइ। जसले गर्दा यसलाई फाइनल फर्ममा लेखिदिउँ मैले डी स्क्वायर वाइ अपन के छ डिटी स्क्वायर। अब माइनसलाई म यतापट्टि ल्याएर प्लस ओमेगा स्क्वायर अपन वाइ इक्वल्स टु 0। यो के भयो? यो फर्ममा लेख्छु म डिफरेन्शियल फर्म अफ द एसएचएम, द डिफरेन्शियल इक्वेसन अफ द एसएचएम इन द लिनियर एसएचएम को डिफरेन्शियल इक्वेसन भनेको यो। ल ठिक छ, यो अब यो चाहिँ हामीले किन पढ्नु पर्छ सबैजनाले यहाँसम्म नोट गर्ने। अनि यसपछि फेरि हामीले के पढ्छौं? एंगुलर क्वान्टिटी पनि पढ्छौं। यति बुझिसकेपछि यति गरिसकेपछि अब लिनियर एसएचएम त भन्न सक्यो। यति जानिसकेपछि अब म यसमा के गराउँछु? यसमा अलिकति क्वेशनहरु गराउँछु म यसमा। ल ठिक छ, यसमा अलिकति क्वेशनहरु हेरौं है। जस्तै यो कुरा त हामीले बुझियो है। ल ठिक छ, यसलाई के गर्ने सबै कुराहरु ल।
अब यसमा रिलेटेड क्वेसनहरु हेर्न म यही इरेज गरिदिन्छु किनभने तिमीहरूले नोट गरिराख्नु है सबैजनाले। ठिक छ, यसमा इरेज गरिदिउँ, केही फरक छैन। अब यसमा जति इरेज गरिदिउँ त्यो राम्रोसँग देखिन्न भनेर ल भयो, यहाँ इरेज भयो। अब यति भइसकेपछि क्वेसन चाहिँ के आउँछ, कस्तो खालको क्वेसन आउँछ भनेर सोध्छ। क्वेसन के आउन, सिम्पल क्वेसन आउँछ। सिम्पल डी स्क्वायर वाई अपन डिटी स्क्वायर, डी स्क्वायर वाई बाई डिटी स्क्वायर प्लस समथिङ दिन्छ। अब कति 5 हो, ल 4 राख्छु, ट्याक्क सजिलो छ। 4 इक्वल्स टु 0 भयो। यो के दियो, डाइरेक्टली दिन्छ क्या। एसएचएमको डिफरेन्सियल इक्वेसन हो कि नै हो, सबैलाई थाहा छ, यतिसम्म थाहा छ। कसरी हामीले कम्पेयर गर्नुपर्छ, अनि त्यसपछि सोध्छ फाइन्ड द टाइम पिरियड गर्छ। फाइन्ड द टाइम पिरियड अफ एसएचएम, टाइम पिरियड अफ एसएचएम भने नि भयो, नत्र मोसन भन्छ है, एसएचएम भयो। सिम्पली अब के गर्ने, अब यदि कहिले यस्तो सोध्यो भने अब हामीले इक्वेसन हेर्ने। अब इक्वेसन त हामीलाई के छ, यो इक्वेसन त कता कता देखे जस्तो लाग्यो, इक्वेसन त एसएचएमको डिफरेन्सियल इक्वेसन जस्तो लाग्यो। अब त्यससँग हामीले के गर्ने, कम्पेयर गर्ने। कुनसँग, डाइरेक्टली हामीले के गर्ने, डाइरेक्टली कम्पेयर गर्ने। कम्पेयर कसरी गर्ने, हामीसँग इक्वेसन के छ, डी स्क्वायर वाई अपन कति छ, डिटी स्क्वायर कति प्लस ओमेगा स्क्वायर वाई इक्वल्स टु 0, सबै सेम छ भनेपछि यहाँबाट के आयो कम्पेयर गरेर, ओमेगा स्क्वायर भनेको कति रहेछ, 4 रहेछ। यहाँबाट के आयो, डाइरेक्टली ओमेगा भनेको कति आयो, 2 आयो रुट लगाउँदाखेरि। अब यसपछि त हामीलाई थाहा छ ओमेगा भनेको के हो, टाइम पिरियड निकाल्दाखेरि 2 पाई बाई टी इक्वल्स टु 2 भनेपछि डाइरेक्टली टाइम पिरियड भनेको कति आयो, यहाँबाट टाइम पिरियड इक्वल्स टु कति आयो, पाई। टाइम पिरियड त कति आउँदो रहेछ, टाइम पिरियड पाई आउँदो रहेछ। भनेपछि के छ, टाइम पिरियड पाई कति भयो, 6। यति यसरी चाहिँ टाइम पिरियड निकाल्न सकिँदो रहेछ डिफरेन्सियल इक्वेसनको टर्मबाट। ल ठिक छ, यो एउटा इक्जाम्पलको रूपमा लेख्नु सबैजनाले। इक्जाम्पलको रूपमा आयो भने यो क्वेसनबाट हेरेर बुझ्न सकिन्छ। यस्तो रिलेटेड अब जुनसुकै प्रब्लम आए पनि गर्न सकिन्छ। अब कहिले कहिले के सोध्छ, एङ्गुलर एसएचएम भनेर सोध्न सक्छ। कुराकै होइन, सेम के छ, एङ्गुलर जस्तै के छ, मोमेन्टममा पनि यता लिनियर क्वान्टिटीमा फोर्सलाई के छ, एफ इक्वल्स टु एमए भने जस्तै उता एङ्गुलर क्वान्टिटीमा के भनिन्छ, टर्क भनिन्छ। टर्क भनेको के छ, मास भनेको उतापट्टि आई भयो, यतापट्टि अल्फा भने जस्तै। त्यही भएर क्वान्टिटीहरू फरक मात्रै हो, सबै कुरा एउटै हुन्छ। भनेपछि अब लेखौँ फेरि के फरक छ र। अब सिम्पल यसलाई पनि त्यसमै चेन्ज गराइदिउँ। कसरी त्यसमै चेन्ज गराइदिउँ, फेरि एकचोटि म यसलाई म अब त्यो एसएचएम एङ्गुलर एसएचएम भन्छु बारेमा न। ल ठिक छ, लिनियर सकियो। अब के गर्ने, एङ्गुलर गर्ने। कसरी गर्ने एङ्गुलर, सिम्पली डिस्प्लेसमेन्टलाई के गर्ने, एङ्गुलर डिस्प्लेसमेन्टमा बदल्ने के गर्ने, डिस्प्लेसमेन्टलाई एङ्गुलरमा, जस्तै लिनियर डिस्प्लेसमेन्ट भनेको वाइ हो कि नै हो, यसलाई भनिन्छ लिनियर डिस्प्लेसमेन्ट। अर्को भनेको कुरा सुन्ने है, यो भनेको एङ्गुलर डिस्प्लेसमेन्ट काम कुरो एउटै हो, फरक यति के हो, यो के छ, एङ्गुलर फर्ममा हुन्छ, यो लिनियर फर्ममा हुन्छ। सिम्पली अघिको इक्वेसनमा के छ, थीटालाई चाहिँ केले रिप्लेस गरिदिने, वाइलाई चाहिँ थीटाले रिप्लेस गरिदिने गरिदेऊ। र ठिक छ, गरौँ। अघिको इक्वेसन हाम्रो के थियो, सिम्पली इक्वेसन के थियो, डी स्क्वायर के थियो, डी स्क्वायर वाई। सिम्पली म त लिनियर लेख भन्छु तिमीलाई, खासै एक्सिलरेसनको इक्वेसन हो है। एक्सिलरेसन यदि डिस्प्लेसमेन्टलाई दुईचोटि डेरिभेट गर्यो भने, डेरिभेसन गर्यो भने, दुईचोटि डेरिभेटिभ गर्यो भने हाम्रो के छ, एक्सिलरेसन आउँछ, हो कि नै हो। एकचोटि डेरिभेटिभ गर्दाखेरि जस्तै के छ, डिस्प्लेसमेन्टको समथिङ आयो भने के गर्छ, अब अर्कोचोटि भी भनेको के भयो, डिएक्स बाई डिटी, हो कि नै हो। अब एक्सिलरेसन भनेको के हो, डिभी बाई डिटी हो। अनि भी भनेको एकचोटि त भइसक्यो नि, यहाँबाट दुईचोटि छ है। अब लिनियर वान डाइमेन्सनल मोसनमा डिटेलमा यसको बारेमा पढिन्छ, त्यसको लागि यदि आउँदैन भने पनि चिन्ता गर्नु चाहिँ कुनै जरुरी छैन है। यति आयो। अब भन्छु यो के हो, डिटी स्क्वायर, हो कि नै हो, वाई प्लस हाम्रो के पढेको, ओमेगा स्क्वायर वाई इक्वल्स टु 0 पढेको लिनियरमा। सेम कुरा म के गर्न लेख्न चाहन्छु, एङ्गुलरमा। सिम्पली चेन्ज गराइदेऊ यसलाई, यसको फर्ममा भनेपछि चेन्ज गराऊ, डी स्क्वायर थीटा अपन डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर थीटा इक्वल्स टु 0। सकियो। दिस इज द एङ्गुलर के छ, एङ्गुलर इक्वेसन अफ एङ्गुलर डिफरेन्सियल इक्वेसन अफ द के छ हाम्रो एसएचएमको। यो चाहिँ हाम्रो भयो। क्वेसन कसरी सोध्न सक्छ, सिम्पली क्वेसन, यसको लागि इक्जाम्पल हेरौँ। इक्जाम्पल बल्ल हामीलाई के हुन्छ, भिजुअलाइजेसन हुन्छ। यसलाई पनि हेर्ने, सिम्पल के दिन्छ, डी स्क्वायर थीटा अपन कति डिटी स्क्वायर प्लस फेरि सिम्पल अहिले कति 5 थीटा इक्वल्स टु 0। अब यसमा फेरि फाइन्ड द टाइम पिरियड के छ, टाइम पिरियड अफ मोसन मात्रै भने अहिले मैले,
मोसनको टाइम पिरियड कति सकिन्छ गर्न सकिन्छ कसरी गर्ने अब यसमा पनि के छ इक्वेसनलाई चिन्ने एसएचएम को डिफरेन्शियल इक्वेसन रहेछ एंगुलर फर्ममा अनि सिम्पली के गर्ने यसमा पनि ओमेगा स्क्वायर इक्वल्स टु कति गर्ने 5 गर्ने सिम्पली ओमेगा भनेको कति आयो √5 है हो कि नै हो अनि त्यसपछि 2 पाई बाइ टी इक्वल्स टु कति √5 भनेको मैले भन्छु कि 1 देखि 10 सम्मको लग पनि जान्ने लग 10 जान्ने अनि त्यसपछि रुट पनि जान्ने है रुट 2 रुट 3 रुट 5 रुट 6 कस्तो हो त्यो कुराहरु सबै कुरा जान्ने है त्यो जान्ने भने सजिलो हुन्छ हामीले गर्न सकियो अब यहाँसम्म ल भयो आयो निकालियो ल ठीक छ यो भयो यति जानेपछि हामीले के भयो लिनियर एसएचएम को कन्डिसनहरु जाने अब यति जाने सकिएपछि अब डिस्प्लेसमेन्ट को डाइरेक्टली हाम्रो के छ वान अफ द मेन इक्वेसन अफ द डिस्प्लेसमेन्ट को जेनरल इक्वेसन अब डिस्प्लेसमेन्ट भेलोसिटी सम्म कुरा गर्ने भनेको हेर्न कतिसम्म सकिन्छ अब डिस्प्लेसमेन्ट को हामीले हेरौं जेनरल इक्वेसन भनेको जेनरल इक्वेसन अफ द डिस्प्लेसमेन्ट को जेनरल इक्वेसन कसरी थाहा पाउन सकिन्छ हेरौं मेन अब डिस्प्लेसमेन्ट अब यो डिस्प्लेसमेन्ट सिकाउँदाखेरि म कताबाट सिकाउँछु भने मैले चाहिँ यसलाई यो डिस्प्लेसमेन्टलाई सर्कुलर मोसनबाट सिकाउँछु है अब सर्कुलर मोसनबाट सिकायो भने त्यहाँ फेजको कुरा पनि डिटेलमा बुझिन्छ है फेजको कुरा पनि डिटेलमा बुझिन्छ किन फेजकै मैले एउटा फेजकै मात्रै धेरै भिडियो बनाउँदिन किनभने हामीलाई त्यति बिति फेज पनि जान्नु पर्दैन डाइरेक्टली फेज भनेको के हो डाइरेक्टली त्यसको बारेमा हामी बुझ्छौं है ल ठीक छ सिम्पल एकचोटी हेरौं त एउटा सर्कल बनाऊ कतै बनाउन मिल्छ हाम्रो सेप सर्कल मिल्दैन भनेपछि यतिकै सर्कल बनाऊ त्यति राम्रो त बन्दैन होला ल ठीक छ ल ठीक एउटा सर्कल बनाए ल ठीक छ राम्रै बन्यो सर्कल बनाए दुईटा डायमिटर बनाइदिम डायमिटर दुईटा भइहाल्छ एउटा के भयो एउटा यो भयो भनेको के भयो ल यसलाई एक्स एक्सिस को भन्दिम एक्स अनि त्यसपछि यसलाई भन्दिम वाइ ड्याश वाइ ल त्यो चाहिँ वाइ एक्सिस को डाइरेक्सनमा भन्दिम ल ठीक छ यहाँसम्म त भन्न त पाइयो ल ठीक छ यतिसम्म भने अब यति भनिसकेपछि एउटा कुरो चाहिँ यहाँ म के बुझाउन चाहन्छु भन्दाखेरि यसलाई चाहिँ अलि यता साइडमा गरौँ यसलाई अलि यता साइडमा गरौँ यो कहाँ छ ल ठीक छ भयो सायद यसलाई यो डायमिटर सेन्टरबाट जानुपर्छ गयो अहिले चाहिँ भनेपछि यो भयो अब चाहिँ त्यो लेख्नु पर्दैन ल भयो यति भइसकेपछि यो के हो खास यो सर्कल भनेपछि के छ सर्कल भनेपछि के भयो सर्कुलर मोसन के छ एउटा सर्कुलर मोसन लिगे पार्टिकल जहाँबाट हिँड्छ म सबै कुरा भन्छु अब फेरि सर्कुलर मोसनबाट फेरि कसरी एसएचएम आयो त्यो कुरा पनि हामी डिटेलमा कुरा गर्छौं कसरी त्यो पनि डिटेलमा कुरा गर्छौं टेन्सनै गर्नु पर्दैन किनकि हिजो भर्खरै मैले के छ गरे युनिफर्म सर्कुलर मोसन चाहिँ के हुन्छ पेरियोडिक मोसन हुन्छ बट नट एसएचएम हुँदैन भनेर पढाएको फेरि आज यहाँबाट के गर्न लाउनु भयो यसमा पनि ध्यान दिऊ के छ ल हेर त्यो त हुनै सक्दैन कहिले पनि ल भयो यति भइसकेपछि अब हेरौ कि कुनै पनि पार्टिकल यहाँबाट हिँड्यो पार्टिकल के भयो यहाँबाट सुरु गर्यो अब सर्टेन टाइम पिरियड टी पछि पार्टिकल कहाँ पुग्यो यहाँ पुग्यो कहाँ कति टाइम पिरियड टी टाइम पछि भनेपछि के छ टाइम पिरियड टी टाइम पछि T1 भन्दिम T0 मा त पार्टिकल यहाँ छ यहाँ T0 मा यहाँ छ T1 मा यहाँ पुग्यो पार्टिकल अनि T2 मा पार्टिकल कहाँ पुग्यो T2 मा पार्टिकल कहाँ पुग्यो T2 मा पार्टिकल यहाँ पुग्यो अब T3 मा पार्टिकल यहाँ जतिसुकै पुग्ला तर म चाहिँ कहाँ भन्दिन्छु T3 मा त पार्टिकल ल यहाँ पुग्यो T3 मा पार्टिकल यहाँ पुग्यो T4 मा पार्टिकल कहाँ पुग्यो T4 मा पार्टिकल कहाँ पुग्यो T4 मा पार्टिकल यहाँ पुग्यो ल ठीक छ अब पार्टिकल त यसरी नै घुम्ने हो T5 मा पार्टिकल कहाँ पुग्छ यहाँ पुग्छ बुझौं T6 मा पार्टिकल कहाँ पुग्यो यहाँ पुग्यो T7 मा पार्टिकल कहाँ पुग्यो T7 मा पार्टिकल कहाँ पुग्यो T कति छ 7 अनि कति छ T7 यसलाई गर्दियौ T7 अनि कति छ T8 अनि फेरि पार्टिकल यही पुग्छ अनि रिपिटेड मोसनमा हिँड्छ यति बुझ्दै गर्दाखेरि अब हेरौं त पार्टिकल T1 हुँदाखेरि यसको प्रोजेक्सन कहाँनिर हुन्छ एक्चुअली यसको प्रोजेक्सन हेरौं त यो पार्टिकल पोइन्टको प्रोजेक्सन भनेको जहिले पनि कहाँनिर यो के छ डायमिटर एक्सिसमा के गरौं एक्स एक्सिस डायमिटरमा यसको प्रोजेक्सन हेरौं किन यो कुन डाइरेक्सनमा हिँडिरहेको छ यो क्लकवाइज डाइरेक्सनमा हिँडिरहेको छ है अब यसको प्रोजेक्सन हेरौं त कहाँनिर पुग्यो यहाँनिर त्यो भनेको कहाँ हो T1 भनेको कहाँनिर रहेछ यहाँनिर T1 टाइममा कुन कहाँनिर पुगिरहेछ हेर त कुन छ डिस्प्लेसमेन्ट कहाँ छ 1 भनेको यसलाई 1 यहाँ गयो T2 मा फेरि कहाँ पुग्यो T2 मा यहाँ पुग्यो 1 भनेको 2 मा यहाँ पुग्यो अब फेरि T3 मा कहाँ पुग्यो यहाँ पुग्यो T3 मा भनेको यसलाई 3 भने मैले अहिले कुन मोसनमा गइरहेछ कहाँ गइरहेको छ अब यहाँ ध्यान दिनु पर्यो T4 मा कहाँ पुग्यो यहाँ पुग्यो
प्रोजेक्सन त कहाँ रहेछ एक्सिसको डाइरेक्सनमा तलपट्टि रहेछ टक्क डायमिटरमा हेर्दाखेरि। अब यसमा ध्यान दिनुपर्ने कुरा यहाँ कहाँ छ भन्दाखेरि ध्यान दिउँ त अब 2 भयो यो 3 भयो। अब मोसन हेरौँ त जब कि यो 1 देखि 2 मा जाँदाखेरि ध्यान दिऊ जब कि हाम्रो 1 देखि 2 मा जाँदाखेरि कुन डाइरेक्सनमा गइरहेको छ हेरौँ त 1 देखि 2 मा जाँदाखेरि टाइम t1 देखि t2 मा जाँदाखेरि के छ x1 देखि x2 मा जाँदाखेरि यो डाइरेक्सनमा फरवर्ड डाइरेक्सनमा पोजिटिभ डाइरेक्सनमा गइरहेको छ। ताकि अब x2 2 देखि 3 मा आउँदा यो 2 देखि 3 मा आउँदाखेरि कसरी आउँछ ब्याकवर्ड डाइरेक्सनमा आइरहेको छ। 3 देखि फेरि 4 मा आउँदा नि कहाँ ब्याकवर्ड डाइरेक्सनमा आइरहेको छ कि छैन छ। अब 5 कहाँ हुन्छ यहाँ हुन्छ 6 कहाँ हुन्छ यहाँ 6 कहाँ हुन्छ हाम्रो 6 सिधा यहाँ अनि त्यो 7 अलि माथितिर जान्छ 7 कहाँ भयो यहाँ भयो यो कति 5 यो कति 6 यो कति 7 यो कति 8 ल हेरौँ त अब 5 अब मोसन हेरौँ 5 देखि 6 कुन डाइरेक्सनमा गइरहेको छ हाम्रो कुन डाइरेक्सनमा स्वाट घुमेर फेरि 5 बाट कता 6 मा यो डाइरेक्सनमा 5 देखि 6 बाट कहाँ 7 यो डाइरेक्सनमा 7 देखि कहाँ 8 ल हेरौँ त मोसन के छ हेर त फरवर्ड 2 अगाडि ब्याक एन्ड फोर्थ अगाडि पछाडि भनेको के छ अगाडि अनि फेरि के छ पछाडि अगाडि पछाडि भएको छैन छ टु एन्ड फ्रो मोसन छ कि छैन छ टु एन्ड फ्रो मोसन छ कि छैन छ भनेपछि के रहेछ युनिफर्म सर्कुलर मोसनहरुमा कुनै पनि पार्टिकल जुनसुकै इदर डाइरेक्सनमा हिँड्दाखेरि त्यसको प्रोजेक्सन अन एनी डायमिटर भनेको अब के छ यो डाइरेक्सनमा हिँड्दैछ यो डायमिटरमा लिँदा पनि भयो यसको प्रोजेक्सन यहाँ यसको प्रोजेक्सन यहाँ लेख्दा पनि हुन्छ तर मैले यो डाइरेक्सनमा ल्याए एक्समा इजिनेस बनाउनको लागि भनेपछि त्यसको प्रोजेक्सन एनी स्पेसिफाइड डायमिटरमा चाहिँ के हुँदो रहेछ त्यसले चाहिँ एसएचएम मोसन फलो गर्दो रहेछ। त्यही भएर हाम्रो कतिपय बुकहरुमा त्यही भएर गोलो बनाएर गोलोबाट तिमीहरुलाई एसएचएम को इक्वेसन डिराइभ गरेको त्यसरी फलो गर्दो रहेछ। अब अर्को कुरा के छ भन्दाखेरि अब अर्को कुरा एसएचएम सबै 2 एन्ड 4 मोसनहरु एसएचएम त हुँदैनन्। अब त्यति नभइसकेपछि अब हामीले अझै अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि अब सबै यो इच एन्ड एभ्री कुरालाई इरेज गर्दियौ यसलाई इरेज गर्दियौ अब यसलाई यसै सबैलाई यसलाई इरेज गरेपछि अब हेरौँ न कि एसएचएम को कन्डिसन फलो गर्नको लागि के गर्नु पर्यो एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु के छ एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डाइरेक्टली प्रोपोर्सनल टु के हुन पर्यो डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु मेन पोजिसन त्यो फलो गर्यो भने हुन्छ। अब हेरौँ त सर्कुलर मोसनमा त्यसले फलो गर्छ गर्दैन त्यो प्रोजेक्सनहरुले हेरौँ एकचोटी गोलो भयो ओके ल ठीक छ एडोरेबल ठीक छ। अझै यो क्वेशनहरु कमेन्टमा सोध्ने है अलि सेन्टर जस्तो भएन यसलाई अब काटौं अब भयो अब देखियो ल ठीक छ। अब अर्को ल यो कलर युज गर्ने ल सेन्टरमा छ। अब यो कुनै पनि पार्टिकल t इक्वल्स टु 0 मा यहाँ छ t इक्वल्स टु 0 मा पार्टिकल यसमा छ अनि t इक्वल्स टु समथिङ टाइममा t1 टाइममा t इक्वल्स टु टाइम t1 मा चाहिँ कहाँ पुग्यो t इक्वल्स टु 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्डमा कहाँ पुग्यो त्यो पार्टिकल पुग्यो यहाँ भनेपछि के छ सेन्टरदेखि कुनै पनि सर्कमफ्रेन्ससम्मको लागि यसको डायमिटरलाई चाहिँ मैले यसको रेडियसलाई मैले e भनेर माने जे मान्दा नि पाइन्छ कि नै पाइन्छ। अब पाइन्छ अब कुनै पनि के छ अब यसले के छ सिधा हिँडेको भए के हुन्छ कुनै पनि पार्टिकल यो ए पोइन्टबाट बी मा गयो भनेपछि त्यसले के छ लिनियरली हिँडेको भए डिस्प्लेसमेन्ट कति डिस्प्लेसमेन्ट इक्वल्स टु y डिस्प्लेसमेन्ट कभर गर्छ डिस्प्लेसमेन्ट हो कि नै हो। अब कुनै पनि पार्टिकल एंगलमा हिँड्यो भनेपछि कुनै ए पोइन्टबाट बी पोइन्टमा गयो भनेपछि यसले कति डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्यो थीटा भनेको के हो त्यो एंगुलर डिस्प्लेसमेन्ट त्यो कसरी निकाल्न सकिन्छ थीटा भनेको ओमेगा टी यो फेरि कसरी आयो थीटा भनेको ओमेगा टी सिम्पल के छ हाम्रो यतापट्टि भेलोसिटी भनेको के हो डिस्टेन्स बाइ टाइम टेकन उतापट्टि नै ओमेगा भेलोसिटी भनेको थीटा बाइ टाइम टेकन अनि यति त मल्टिप्लाई गरिदेऊ थीटा इक्वल्स टु ओमेगा टी है यो बार भन्दिन मैले ठीक छ यति कुरा ध्यान यो त बच्चालाई थाहा भएको कुराहरु सिम्पल अनि यो कुरा बुझियो। अब यो कुरा बुझिसकेपछि अब हामीलाई के थाहा यसले कति डिस्प्लेसमेन्ट कभर गर्यो डिस्प्लेसमेन्ट कति थीटा गर्यो। अब यहाँनिर मैले साइडमा ल ठीक छ अलि सानो भयो ल ठीक छ यो त ठीक छ। अब मैले यहाँनिर अलिकति साइडमा थीटा भनेको के छ ओमेगा टी भनेर लेख्नु पर्ने हुन्छ लेखे के छ टी पनि लेख्दिए है t1 टाइममा यसले टी कभर गर्यो भनेर माने टी माने ल ठीक छ टी माने 1 देखि के छ इनिशियलबाट यहाँ ट्याक्क के छ मिनबाट यहाँसम्म गयो
भनेपछि अब हेर्नु त, अब यो भनेको त के छ, यसलाई याक्स मानेको याक्स एक्समा यसको प्रोजेक्सनलाई हेऱ्यो भने त्यसले एसएचएमको पाथ फलो गर्दो रहेछ। त्यो भनेको डिस्प्लेसमेन्ट अघि देखेको थियो नि हामीले, थोपा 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 अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि भएको थियो कि थियो। अब त्यसै गरी यो पोइन्टको पनि यहाँ प्रोजेक्सन तल निकालौँ, यसको प्रोजेक्सन निकालौँ, डट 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 भनेपछि के छ, ट्याक्क पर्पेन्डिकुलर निकालियो पर्पेन्डिकुलर निकालियो, मजा आइरहेछ सिक्न मजा आछ भनेपछि धेरै अगाडि पुगिन्छ। भनेपछि ल राइट एङ्गल ट्रायङ्गल ठिक छ, अनि यो दुईटा एक्सिस पनि यो देखिरहेछ नि, यो दुईटा सेता सेता यिनीहरू पनि के छ, दुईटामा पर्पेन्डिकुलर छ। अनि यो पुरै एङ्गल भनेको यो कति हो, 90 हो। यो 90 भने यतापट्टि 90 हो, यो थीटा हो भने यो कति भयो भन, यो कति भयो, यो भनेको एङ्गल कति हुने भयो, 90 माइनस थीटा। लेख्नै पर्छ 90 माइनस थीटा, लेख्न नपर्ने लेखिदिएँ मैले। अब 90 माइनस थीटालाई कुनै पनि अब हामी के छ, रेक्टेङ्गुलर कम्पोनेन्टमा लिने के छ, यो कुनै पनि यो के छ, यदि यो ए छ, यसको एङ्गल कति 5 छ भने अब के गर्न सकिन्छ, यसमा र यसमा कम्पोनेन्ट गर्न सकिन्छ। अब यसको कम्पोनेन्ट भनेको के हुन्छ, यसको कम्पोनेन्ट भनेको ए कस 5, जहिले पनि थीटातिर भएकोलाई टक्क सुताउँदाखेरि, यसलाई टक्क सुताउँदाखेरि, यसलाई सुताउँदाखेरि कस, यतापट्टि चाहिँ यसलाई चाहिँ के गर्छ, ए साइन 5। सेम फर्मुला युज गरिदिउँ, कहिले नबिर्सिया, यो बच्चाको फर्मुला भयो। कसरी आएको, रेक्टेङ्गल कम्पोनेन्टकोबाट आएको। अब यहाँ एउटा ट्रायङ्गल यसो गरेर पनि गर्न सक्छौ सक्दैन, सक्छौ। यो र यो के भयो, यो र यो इक्वल भयो, जसरी अब यहाँ पनि यो र यो के हो, इक्वल, त्यसरी भन्छन् मान्छे, तर त्यस्तो नभन, सुताउँदाखेरि यतातिर कस भनेर भनिदेऊ, यतातिर साइन, सक्यो। अब यहाँ पनि सेम गर, यसलाई के गरी सुताउने, यसलाई के गरी प्रोजेक्सन भनेको सुताउने हो। अब भनेको यति भनेको त के हो नि, यति भनेको त डिस्प्लेसमेन्ट हो कि नै हो, हो कि नै हो, हो कि नै हो, हो कि नै हो। यो यहाँदेखि यहाँ जाँदाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट थीटा गर्छ भने लिनियर डिस्प्लेसमेन्ट कति गर्छ, एक्स गर्छ भनिदिएँ मैले, एक्स गर्छ पहिले युज गरौँ, एक्स गर्छ भने ल गर्छ। अब एक्स गर्छ भने यो एक्स केसँग बराबर हुनुपर्छ, यो एक्स केसँग बराबर हुनुपर्छ भनेको एक्स चाहिँ केसँग बराबर हुनुपर्छ, ए कस थीटासँग। अब एक्स इक्वल्स टु ए कस थीटा। कसैलाई के कन्फ्युजन, कस कति थीटामा हो, होइन, यो थीटा भनेको कति छ, 5 भनिदिएँ मैले अहिलेलाई, कति कस 5 भनिदिएँ, किन 5 भनेको 90 माइनस थीटा गर्छु, तिमीहरूको इजिनेसको लागि कस 90 माइनस थीटा भयो। ल बुझिरहेछौ छ भनेपछि ए भयो। अब कस कति छ, कस 5 भनेको कति राखिदिएँ मैले, 90 माइनस थीटा। अब हेरौँ त, सानोमा पढेको बच्चावाला फर्मुला के छ, साइन एङ्गल कास्टो सी ए यस के छ, यहाँ के हुन्छ, कस र कस सामान्य जान्नुपर्छ है, कस र सेक यसमा पोजिटिभ, यसमा अल पोजिटिभ, यसमा साइन र कोसाइन पोजिटिभ, यसमा टेन्जेन्ट र कोटेन्जेन्ट, टेन र कट यसमा पोजिटिभ हुन्छ। अब भनेपछि 90 माइनस थीटा केमा पर्यो, 90 माइनस थीटा भनेपछि केमा पर्यो, 90 माइनस थीटा भनेको यो 90 हो भनेपछि फर्स्टमा पर्यो 100% पोजिटिभ। अनि हामीलाई के थाहा थियो, एउटा 90 को मल्टिपल यदि अड छ भने, जहिले पनि यो के छ, 90 इन्टु अड मल्टिपल छ भने के गर्ने, हामीले जहिले पनि के गर्ने, चेन्ज गर्ने। के कसरी चेन्ज गर्ने, साइनलाई कसमा चेन्ज गर्ने, भाइस वर्सा, कटलाई केमा चेन्ज गर्ने, 10 मा चेन्ज गर्ने, भाइस वर्सा। अनि कोसेकलाई के गर्ने, जस्तो कोटेन्जेन्ट, के साइनलाई कोसाइन, कोसेकलाई सेक, कोटेन्जेन्टलाई टेन्जेन्ट, त्यही भएर यो को भनेको ट्याक्कै अपोजिट भन्न खोजेको। अब के गर्ने, यसलाई कोसाइनलाई के गर्ने, साइनको ट्याक्कै उल्टो कोसाइन भयो, ए को ए नै भयो, कोसाइनको के भयो, साइन भयो। 90 माइनस थीटा भनेको के हुने भयो, थीटा मात्रै हुने भयो। अब थीटा भनेको यहाँनिर मैले देखाइरहेको छु, यिनीबाट तिमीहरूले देखिरहेको छैनौ भनेको थीटा भनेको ए के भयो, साइन के भयो, साइन ओमेगा टी, इक्वल टु साइन ओमेगा टी। भनेपछि यसमा हामीले के बुझियो भन्दाखेरि, अब एक्स इक्वल्स टु ए साइन ओमेगा टी, which is the general equation and the satisfying condition of the SHM. यदि यो इक्वेसन यदि निकाल्न सक्छौ भने तिमीहरूले अब यसबाट सुरु भयो, एसएचएम फलो गर्दो रहेछ है भन्ने कुरा प्रुभ भयो। कसरी भन्न सकिन्छ, जहिले पनि मिन पोजिसन भनेको के छ, मिन पोजिसन भनेको हाम्रो के हो, जहिले पनि टाइम टी इक्वल्स टु 0 भनेको, जहिले पनि मिन भनेको कहाँनिर हुन्छ, टी इक्वल्स टु 0 भन्न मिल्दैन। फेरि कहिले कहिले मोसन कहाँबाट सुरु हुन्छ, अर्कै ठाउँबाट सुरु भइदिन्छ, भनेको अर्कै ठाउँबाट मिन पोजिसन भन्दा बाहिरबाट सुरु गर्छ, त्यहाँ पनि टाइम त 0 हुन्छ नि त। त्यही भएर टाइम इक्वल्स टु 0 भन्ने होइन कि, टाइम इक्वल्स टु 0 भन्ने होइन कि, के छ, डिस्प्लेसमेन्ट के छ, डिस्प्लेसमेन्ट इक्वल्स टु 0 छ भनेको कुनै पनि डिस्प्लेसमेन्ट गरेको छैन। यदि डिस्प्लेसमेन्ट नै 0 छ भने त्यो पोजिसनलाई मिन भनिन्छ। ल हेरौँ त, अनि म्याक्सिमम डिस्प्लेसमेन्ट जहाँनिर गरेको छ नि त्यसलाई के भनिन्छ, एम्प्लिट्युड भनिन्छ। त्यो ठाउँलाई चाहिँ भनेको, त्यो ठाउँलाई भनेको एक्सट्रिम पोजिसन भनिन्छ। मिन पोजिसन छ
जस्तै अब यसमा हेर्दाखेरि मेन पोजिसन कुन हुने भयो त नि ल यसमा यसो हेर्दाखेरि मेन पोजिसन हाम्रो कुन हुने भयो हाम्रो डिस्प्लेसमेन्ट 0 ओरिजिन हो यो डिस्प्लेसमेन्ट 0 कहाँ छ यसमा हो यो पोइन्टमा डिस्प्लेसमेन्ट 0 छ भनेपछि यो पोइन्टलाई हामीले मेन पोजिसन भन्न सक्छौँ अब यो पोइन्टमा हेर्दाखेरि बडी कहाँ छ म्याक्सिमम कहाँ छ म्याक्सिमम डिस्प्लेसमेन्ट कहाँनिर गरेको छ डिस्प्लेसमेन्ट त यहाँ नि गरेको छ नि त बडी त कसरी हुन्छ सुरुमा यहाँबाट हुन्छ यहाँ पुग्छ यहाँ पुग्छ यहाँ बल्ल यहाँ पुग्छ भनेपछि म्याक्सिमम कहाँनिर गरे एङ्गुलर डिस्प्लेसमेन्ट भनेपछि यहाँनिर पुग्यो भनेपछि यो पोजिसनलाई बल्ल भन्छ एक्सट्रिम पोजिसन ल हेर त अब मलाई भन त मोसन कहाँबाट स्टार्ट भएको रहेछ यो मोसन कहाँबाट स्टार्ट भएको छ भनेपछि मोसन चाहिँ हाम्रो जहिले पनि के छ मेन पोजिसनबाट स्टार्ट भएको रहेछ यहाँ चाहिँ मेन पोजिसनबाट भएको रहेछ मेन पोजिसन र एक्सट्रिम पोजिसन कसरी थाहा पाउने यहाँ लेखा मेन पोजिसनमा जहिले किनेको डिस्प्लेसमेन्ट एक्स इक्वल्स टु 0 हुन्छ यदि एक्सट्रिम पोजिसनमा यहाँनिर लेखिदिन्छु अझै म अब यहाँनिर लेख्छु एक्सट्रिम पोजिसनमा के हुन्छ डिस्प्लेसमेन्ट वाइ इक्वल्स टु के हुन्छ एम्प्लिट्युड हुन्छ एम्प्लिट्युड हुन्छ ओके समझमा आयो ल ठिक छ रमाइलो छ बुझिरहेछ ल ठिक छ भनेपछि अब बल्ल त सुरुवात भयो ल ठिक छ अब यसमा सुरु भयो अब अलिकति यसमा अब फेरि पनि अझै जेनरल इक्वेसन निस्किएको छैन जेनरल वाइ इक्वल्स टु के छ वाइ इक्वल्स टु के छ ए साइन ओमेगा टी निस्कियो यदि निस्किसकेपछि अब म के गर्न चाहन्छु भने एउटा अझै म तिमीहरूलाई जेनरलाइजेसन गराउन चाहन्छु अझै त्यो फाइ भनेको के हो फेज भनेको कुरा के हो म त्यसमा अझै तिमीहरूलाई क्लियर बनाउन चाहन्छु ल हेरौँ त अब क्लियर गराउँ त ओमेगा भयो यो के भयो अझै पनि सर्कलै भयो अब यसलाई काटौँ अब त के हामीलाई केही मतलब छैन अब मैले सुरु कहाँबाट गराउँछु अब चाहिँ मोसन चाहिँ कहाँबाट स्टार्ट भयो टाइम टी इक्वल्स टु 0 मोसन चाहिँ यहाँबाट सुरु भयो अब म यसलाई कलर चेन्ज गरेर अझै बताउँछु यहाँबाट सुरु गर्नुभन्दा अगाडि नै यसले कति छ फाइ चाहिँ एङ्गल बनाइसक्यो बनायो बनायो फाइ एङ्गल टी इक्वल्स टु 0 भनेको के छ टी इक्वल्स टु 0 भनेको के छ डिस्प्लेसमेन्ट चाहिँ के गर्यो यसले हाम्रो के छ मेन पोजिसन त डिस्प्लेसमेन्ट 0 छ तर यहाँ चाहिँ के हो यो डिस्प्लेसमेन्ट त सर्टेन फाइ डिस्प्लेसमेन्ट यो फाइ भनेको के हो एङ्गुलर डिस्प्लेसमेन्ट हो सर्टेन एङ्गुलर डिस्प्लेसमेन्ट त कभर गरिसक्यो सक्यो भनेपछि यो के भयो मेन पोजिसन भयो यो टी इक्वल टु 0 भएन अनि यहाँ कसले हो भन्दै थियो अघि टी इक्वल टु 0 भनेको मेन पोजिसन हो होइन क्लियर कन्सेप्ट क्लियर कट ठिक छ मलाई पनि ठिक छ है आज सिरियसमा पढाऊ अब यो भयो अब भनेपछि अब मोसन टी इक्वल्स टु 0 अब चाहिँ टी इक्वल्स ल भने t1 इक्वल्स टु टी टाइममा चाहिँ मोसन चाहिँ यहाँनिर पुग्यो ल यहाँनिर पुग्यो अब इनिसियली मोसन चाहिँ टी इक्वल्स टु 0 बाट टी इक्वल्स टु t1 इक्वल्स टु टीमा चाहिँ कहाँ चाहिँ कति एङ्गुलर डिस्प्लेसमेन्ट कभर गर्यो त्यसलाई चाहिँ बल्ल थीटा भनेको होइन हो थीटा भनेको के हो त्यही त हो नि टाइम टीमा कति एङ्गुलर डिस्टेन्स चाहिँ कभर गर्यो यो जहिले पनि कतिले हिँडेको हुन्छ एङ्गुलर भेलोसिटी कति ओमेगाले हामीले रोटेट गरेको हुन्छ त्यो पार्टिकल हो कि नै हो यो पार्टिकल अब मलाई भन के भन अब मलाई भन तिमीहरूले भन अब भन मलाई रमाइलो भइरहेछ ल हेरौ त अब तिमीहरूले आफैले मिलाउनु पर्छ म पनि मिलाउन्न अब जहिले पनि मेन अनि मैले तिमीहरूलाई बच्चैदेखि सुरु लेक्चरदेखि डिस्प्लेसमेन्ट इज measured from measured हो अलि माथि गएछ है ल ठिक छ डिस्प्लेसमेन्ट ए माथिको देखेको थिएन भने यो टी इक्वल्स टु 0 भयो यो टी इक्वल्स टु टी भयो अनि मैले के भनेको थिएँ तिमीहरूलाई डिस्प्लेसमेन्ट इज अलवेज मेजर्ड फ्रम के छ मेजर फ्रम मेन पोजिसन भनेको हो कि होइन हो कि नै हो मोसन स्टार्ट भएको ठाउँबाट होइन कि मेन पोजिसनबाट डिस्प्लेसमेन्ट जहिले पनि के गर्ने स्टार्ट गर्ने अब कहाँबाट मेजर गर्ने डिस्प्लेसमेन्ट भनेपछि मेन पोजिसन यो हो मेन पोजिसन किन यसलाई भनेको मोसन त टी इक्वल टु 0 यहाँ छ बाबु डिस्प्लेसमेन्ट 0 यहाँ छ नि त भनेपछि यहाँबाट भयो अब यहाँबाट यहाँसम्म अब नाप त मलाई त नाप्न पनि आउँदैन ल नापाउँदा यति कति भयो अब टुक्राइदिएको छ यस्तो यो दुईटा त छँदैछ एउटा यति भनेको कति छ फाइ छ अनि यो यति बिचको भनेको कति छ थीटा छ भनेपछि यो पुरै कति रहेछ यो L1 र यो L2 भन्दाखेरि यो र यसको बिचमा कति छ फाइ प्लस थीटा हो भेरी गुड फाइ प्लस थीटा यति भनेको कति छ माथि निर देखाइदियो फाइ प्लस थीटा भेरी गुड मजा आइरहेछ अब फाइ प्लस थीटा सेम कुरा अब यो फाइ प्लस थीटा हो भने अब हेरौँ त फेरि सेम कन्डिसन अलि जुम गरेर यसलाई अलिकति जुम गरेर हेरौँ त यसलाई अलिकति यो बिचको भागलाई मात्रै जुम गराइदिउँ अब यो दुईटा एक्सिस त भइहाल्यो दुईटा एक्सिस भइसकेपछि अब यो एक्सिस भयो अर्को चाहिँ के भयो कलर पनि म के गर्छु व्हाइटै गराइदिन्छु यसलाई चाहिँ सुरुमा यस्तो गराउँछु यसलाई सेम यसलाई चाहिँ म जुम गराइदिन्छु यसलाई जुम गराउँदा दुईटा के छ हाम्रो
दुईटा केमा छ, दुईटा के चाहिँ ग्रिनमा छ, अर्को के छ व्हाइटमा छ। व्हाइटमा गरौँ एउटको, यो व्हाइटमा छ अनि अर्को पनि केमा छ हाम्रो येल्लोमा छ भनेपछि यो कतिमा येल्लोमा छ। सकियो सकियो। यसलाई के छ टी इक्वल्स टु 0 मा बान्दिदिउँ मैले अनि यो के छ t1 इक्वल्स टु t बान्दिदिउँ। सकियो सकियो। यो दुईटाको बिचमा एंगल कति छ? एंगल कति छ? एंगल फाइ छ। यो दुईटाको बिचमा एंगल कति छ? थीटा छ। यो पुरै बिचको एंगलमा कति छ? यो इनिशियल यो फाइनल हो। जहिले पनि इनिशियल र फाइनलको बिचमा हेर्ने डिस्प्लेसमेन्ट। यो दुईटाको एंगल कति भयो? फाइ प्लस कति भयो? थीटा भयो। कति भयो? यो थीटा भयो। नोट बनाऊ है, सबैले नोट बनाऊ, पछि बिर्सिन्छ। फाइ प्लस थीटा भयो। अब अघि के केस? अघि के केस सकिन्थ्यो कि सकिन्न? यो फाइ प्लस थीटा पछि यतापट्टिको एंगल कति हो? यो त 90 हो नि, भनेपछि यताको एंगल कति हो? 90 माइनस कति? फाइ प्लस थीटा प्लस फाइ, जे भन्दा नि भयो तिमीलाई। सकियो। 90 माइनस थीटा प्लस फाइ सकियो। अब सिम्पली के गर्ने? अब यसको पनि रिजोल्युसन निकाला। कसको? यसको रिजोल्युसन निकाला। यसबाट निकाल्ने कि ननिकाल्ने? निकाल्ने। अब यो एंगल पनि थाहा भयो तिमीलाई कति हो एंगल भनेको? यो एंगल भनेको कति हो? यो एंगल भनेको यो सबै 90 हुँदाखेरि यति पुरै यो एंगल भनेको कति हुने भयो? यति यो 90 प्लस फाइ छ, फाइ प्लस थीटा छ भने यो एंगल भनेको कति हो? 90 माइनस फाइ हुने भयो कि नै भयो? अनि यति पुरै डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के छ? x हो। अनि यो भनेको के हो? r हो। r भनेको रेडियस भन्नु भयो। अब हामी एम्प्लिट्युड मान्छौँ, एम्प्लिट्युड यसलाई नि एम्प्लिट्युड मान्छौँ अनि यसलाई नि गर्दाखेरि जहिले पनि x ओके x इक्वल्स टु के आउँछ? यहाँनिर के आउँछ? यहाँनिर पनि अर्को के आउँछ? व्हाइट गरौँ। x भनेको यहाँनिर के आउँछ? x भनेको के आउँछ? x भनेको नि a के भयो? सिम्पली यसलाई सुताउँदाखेरि प्रोजेक्सन भन्छ cos कति? cos 90 माइनस कति? ब्राकेट 5 प्लस थीटा। ठीक छ, ठीक छ, गुड। अब फेरि के गर्ने? 5 प्लस थीटा भनेको अघि भर्खरै गरेको कारणले गर्दाखेरि ल तिमी आफैले गर। कति हुने भयो? कति हुने भयो? कति हुने भयो? हेर है, यति गरेपछि पछि जस्तो सुकै क्वेसन आयो नि फेजको बारेमा सबै इच एन्ड एभ्री कुराहरू अझै म डिस्कस गराइदिन्छु है। आयो, यो आइसकेपछि अब यसलाई के गर्न सकिन्छ? अब यसलाई के गर्न सकिन्छ? त्यही भएर x भनेको हाम्रो के आयो? a कति भयो? cos sin, यो भनेको cos 90 माइनस थीटा, त्यो भनेको sin के भयो? sin कति भयो? 90 माइनस थीटा भनेको sin थीटा। थीटा भनेको यसमा कति छ? थीटा भनेको के छ? थीटा प्लस के भयो? मैले के हो? फाइ गरिदिएँ। अब हामीलाई थाहा छ x इक्वल्स टु के गरे? a sin थीटा भनेको चाहिँ फेरि ओमेगा टी हो कि नै हो? थीटा भनेको के हो? ओमेगा टी। ल यो सबैले नोटै गर्नुपर्छ। ओमेगा टी प्लस कति भयो? 5 भयो। ल हेर त अब कति भयो? 5 भयो। अब यहाँबाट बुझियो कि यसलाई यो इक्वेसनलाई त जहिले पनि के भयो? जेनरल इक्वेसन अफ द एसएचएम। एसएचएम को जेनरल इक्वेसन भनेको के रहेछ त नि? x इक्वल्स टु a sin ओमेगा टी प्लस 5। कहिले कहिले क्वेसनमा झुकाएर तिमीहरूलाई जेनरल इक्वेसन के हो भनेर सोद्धाखेरि अब y भनेको x भनेको नि भयो, y भनेको फरक छ है, तर लेख्दाखेरि y भनेर हामी लेख्छौँ, सजिलो पनि हुन्छ, त्यही भएर y नै लेखेँ मैले। y इक्वल्स टु के छ? a sin ओमेगा टी प्लस 5, यो पनि हो कि नै हो? अनि अर्को भनेको के छ? y इक्वल्स टु a cos के छ? ओमेगा टी प्लस 5। कुरा एउटै हो। मामा काले काले मामा, मामा काले काले मामा, दुइटै एउटै हो। तर हामीले के गर्छौँ? कसलाई पढ्दाखेरि अलि हामीलाई त्यति राम्रो लाग्दैन, त्यही भएर हामीले सबै साइनमा गर्छौँ। मतलब छैन, जेसुकै भए पनि यो पनि के हो? इक्वेसन हो, यो पनि हो है, दुइटै हो। हामी के गर्छौँ? तर साइनमा गर्छौँ, साइन फङ्सनमा गर्छौँ। यहाँनिर साइन फङ्सनमा गर्छौँ। कोसाइन कर्भ भने पनि यसरी सुरु हुने भयो, साइन कर्भ भने कसरी? यसरी सुरु हुने भयो ओरिजिनबाट। कुरा एउटै हो। कुरा के हो? कुरा एउटै हो। सकियो सकियो। अब यसमा चाहिँ अलिकति जान्न पर्ने कुरा के छ भन्दाखेरि यो इक्वेसन त लेखेँ भयो, यो अब अझै यसमा नमेटौँ, यो इक्वेसन निस्क्यो यहाँबाट। ल हेर त, अब यो फिगरलाई म अलिकति एनालाइज गराउँछु है। यो फिगरलाई एनालाइज गरौँ त। यो हाम्रो फिगरलाई एनालाइज गरौँ। यो फिगरमा हेरौँ त। यो फिगरमा चाहिँ के छ भनेको जान्नुपर्ने कुरा, यसमा जान्नुपर्ने कुरा के छ त? ल हेरौँ त, के छ यो फिगरमा? त्यति बित्ति जान्नुपर्ने कुरा। ल मोसन चाहिँ कहाँबाट स्टार्ट गर्यो त? जस्तै हाम्रो इक्वेसन त के आयो? इक्वेसन त यसमा हेरौँ, x इक्वल्स टु a sin ओमेगा टी प्लस के आयो? 5। अब यसमा चाहिँ बुझ्नुपर्ने फेज भनेको कुन हो, के हो र त्यसको काम के हो भन्ने कुरा बुझौँ। फेज भनेको के हो भन्दाखेरि हो यो क्वान्टिटीलाई फेज भनिन्छ। फेज भनेको के छ? फेज भनेको के छ? ओमेगा टी प्लस 5, दिस इज द फेज। फेज के हो? ओमेगा टी प्लस 5 भनेको फेज एट एनी टाइम टी। टी टाइममा फेज यति छ है भनेर भनेको टी टाइममा चाहिँ टाइम कति छ? टाइम टीमा के छ? टीमा भएको कति छ? फेज। यो भनेको टीमा भएको फेज भनेको यो
टी टाइममा फेज चाहिँ ओमेगा टी प्लस फाइ छ। अनि यो फाइ मात्रै भनेको, यो फाइ मात्रै आफैमा भनेको छ, लेख सबैजनाले, यो फाइ भनेको के छ, इनिसियल फेज। ल हेर त, इनिसियल फेज, म यसको बारेमा डिफिनेसन पनि भन्छु है फेरि यो के हो भनेर। इनिसियल फेज अर्को नाममा भने अर इपोज पनि भन्छ यसलाई, इपोज, इपिओसिएच, इपोज, इनिसियल फेज अर इपोज। स्पेलिङ जानेनौ, इपिओसिएच, इपोज, इनिसियल फेज अर इपोज। अब सुरुको बेलामा अघि यहाँबाट मोसन सुरु हुँदाखेरि के थियो, सुरुमा त्यो 0 थियो, त्यही भएर इक्वेसन के आएको थियो, त्यही भएर इक्वेसन आएको, त्यही भएर इक्वेसन सजिलो इक्वेसन आएको थियो, त्यही भएर y इक्वल्स टु a sin ओमेगा t, किनभने फाइ त 0 थियो, मोसन यहाँबाट सुरु हुँदाखेरि यो मिन पोजिसनबाट, तर अहिले चाहिँ यो भएन, भयो त मिन पोजिसनबाट भएन, तर मिन पोजिसन त यही हो है, फेरि यो चाहिँ होइन, एक्सट्रिम पोजिसन भनेको म्याक्सिमम एम्प्लिट्युडमा, एङ्गुलर एम्प्लिट्युड म्याक्सिमममा गएको बेला। यहाँसम्म बुझ्ने हो फेजको कुरा, इच एन्ड एभ्री कुरा यहीँसम्म मात्रै बुझ्ने हो, अरू कुरा हामीले बुझ्ने होइन। कहाँसम्म बुझ्ने, यहीँसम्म बुझ्ने हो, कहाँसम्म बुझ्ने हो, यहीँसम्म मात्रै बुझ्ने हो। फेजको बारेमा थाहा भयो, भयो, फेजको बारेमा थाहा भयो, भयो। अब के गर्ने, 2-4 न्युमेरिकल पनि म यसो फिगरबाट देखाइदिन्छु, अनि आफैले प्र्याक्टिस गर। फेजको बारेमा भयो। अनि यहाँबाट हेर्दाखेरि फेज भनेको के रहेछ त नि, यसले के दिने रहेछ फेजले, खास फेजले के दिने रहेछ, फेजको काम के रहेछ, र त यसो बुझ्दाखेरि, यो फिगरबाट बुझ्दाखेरि फेज भनेको के काम रहेछ त फेजको, ल मलाई भन त, फेजले के थाहा पाइँदो रहेछ फेजबाट, फेजबाट के थाहा पाइँदो रहेछ, फेजबाट थाहा पाइँदो रहेछ कि मोसन कहाँबाट स्टार्ट भइरहेको छ, अनि मोसनमा केही त जानियो नि, मोसनको डाइरेक्सन थाहा भयो, मोसनको के थाहा भयो, मोसनको कहाँबाट स्टार्ट भइरहेको छ मोसनको के छ, डिस्टेन्स, डाइरेक्सन थाहा भयो कि भएन भन त। कम्प्लिट हामीलाई जानकारी आयो कि आएन, यदि फेज हामीले जानियो भने, त्यही भएर फेजको इम्पोर्टेन्ट त्यही हो। र हेर्दा यो पनि भयो, जोड दियो भनेपछि अब के छ, यदि इक्वेसन हेरेर त थाहा भयो नि, फेज हेरेर जहिले पनि हाम्रो भनेको स्ट्यान्डर्ड इक्वेसन लेखिसक्यो तिमीहरूले, स्ट्यान्डर्ड इक्वेसन यसलाई माना y इक्वल्स टु के छ, ए साइन ए भनेको मैले भनिसकेँ ओमेगा टी प्लस फाइ, यसको बारेमा भयो, स्ट्यान्डर्ड इक्वेसन यो भयो। अब यसबाट हेर्दाखेरि अब डाइरेक्टली भन्न सक्छौ y इक्वल्स टु ए साइन ओमेगा टी। अब हेर त, यो मोसन कहाँबाट स्टार्ट भएको रहेछ, यो मोसन त जहाँबाट पनि स्टार्ट भएको छ थाहै छैन, तर यो मोसन त तिमीहरूले भन्न सक्छौ कि छाती ठोकेर भन्न सक्छौ, तिमीहरूले छातीमा हात राखेर भन्न सबैजनाले यो मोसन के छ, मिन पोजिसनबाट स्टार्ट भएको छ है। मिन के छ, पोजिसन। पोजिसन कसरी भन्न सक्छौ मिन पोजिसन, हामीलाई थाहा छ कि यसमा फेज फाइ इक्वल्स टु 0 छ, फाइ 0 भनेको जहिले पनि कहाँबाट स्टार्ट भएको, इनिसियल फेजै नभएको भनेको मिन पोजिसनबाट स्टार्ट भएको छ। भनेपछि मोसनको स्टार्ट, मोसन कहाँबाट स्टार्ट भइरहेको छ, मोसनको कुन डाइरेक्सनमा मोसन स्टार्ट भइरहेको छ भन्ने कुरा दिँदो रहेछ केसले, हाम्रो फेजले। त्यही भएर फेज जान्नु, फेज थाहा हुनु जरुरी कुरा त्यही भएर रहेछ, मोसन कहाँबाट स्टार्ट भइरहेको छ भन्ने कुरा जान्नु पर्दो रहेछ। म भन्छु यो इक्वेसन बाहेक अर्को इक्वेसन नजान, अर्को इक्वेसन हामीले जान्ने पनि होइन। ल भयो, बुझ्यो, सबैजनाले बुझ्यो। अब यति बुझिसकेपछि अब म एउटा कुरा भन्न चाहन्छु तिमीहरूलाई, एउटा मात्रै कुरा भन्न चाहन्छु। अब यसबाट एउटा कुरा भन्न चाहन्छु म, एउटा कुरा जानियो। अब यदि हाम्रो फेज यसको कस्तो यतातिर जानु त हो, ल देखिरहेको छ, माथि पनि छ, ल यो फिगर छ है, ल ठिक छ, यो फिगरमा फाल्दियो। हामी अहिले फेजको बारेमा एउटा कुरा जानु त, यदि फेज चाहिँ कति 90 छ कि, अब त 0 भयो, इक्विलिब्रियम पोजिसनबाट मोसन स्टार्ट भयो, त्यो छ यहाँबाट, ल यो भयो, मोसन चाहिँ यहाँबाट स्टार्ट गर्यो, मोसन चाहिँ हाम्रो यही नै हो, एक्सट्रिम पोजिसन त डिपेन्ड गर्छ कहाँसम्म मोसन गयो, यो भयो। अब यति भइसकेपछि अब मलाई भन कि तिमीले भन कि मोसन चाहिँ, तर अब मोसन चाहिँ कहाँबाट स्टार्ट गर्यो भन्दाखेरि, मोसन चाहिँ यसबाट स्टार्ट गरियो, मोसन चाहिँ यहाँबाट स्टार्ट गरियो, कहाँ जानलाई यहाँबाट यता स्टार्ट गरियो, मोसन चाहिँ यहाँ कहाँबाट स्टार्ट गरियो, मोसन यहाँबाट, अनि मोसन कहाँ गयो, यहाँसम्म गयो। भनेपछि स्टार्टिङ कहाँबाट भएर रहेछ, स्टार्टिङ कहाँबाट भयो मलाई भन त, अब स्टार्टिङ कहाँबाट भयो हाम्रो, अब स्टार्टिङ हाम्रो कहाँबाट भयो, तिमीले कुनलाई एक्स ड्यासलाई हेरिरहेको छौ कि न छौ। अब यहाँबाट यदि मोसन स्टार्ट भयो भने अब हाम्रो फेज हेर, इनिसियल फेज भनेको के छ, फेज इनिसियल फेज हेर कि जहिले पनि के छ तिम्रो इक्वेसन। अब झुकियो नि तिमी, अब के हुन्छ यसमा त, ल भन त अब यसको इक्वेसन के हुन्छ भनेर सोध्नु पर्यो। मोसन स्टार्टेड फ्रम त, अब फिगरमा यस्तो बनाइदियो, अब यसको इक्वेसन भन त तिमी के हुन्छ, ल हेर म सिकाउँछु तिमीलाई। ए के छ हाम्रो इक्वेसन, के गरौँ, वाइटे गरौँ, ए साइन के छ सिम्पली ओमेगा टी प्लस फाइ, यति जानेको इक्वेसन सिम्पली यति हो। थाहा छ सबैलाई, थाहा छ, ल सिम्पल यो पनि ए भनेको दिए, म न्युमेरिकलमा गइनँ अहिले, ए भनेको दिए। अब फेज भनेको दिए छ कि छैन भन्ने कुरामा बुझ्नु पर्यो, यो डाइरेक्सनमा गयो, कहाँबाट स्टार्ट भएको छ मोसन हेर्नु पर्यो आफैले, मोसन हेर्ने हो आफैले बुझ्ने हो।
ल भयो। अब यति भनेपछि y इक्वल्स टु a के भयो, साइनको साइन नै भयो, ओमेगा टी भनेको ओमेगा त एङ्गुलर भेलोसिटीले के छ, यो हिँडिरहेको हुन्छ, एङ्गुलर भेलोसिटीले के छ, यो के छ, एन्टी क्लकवाइज डाइरेक्सनमा ओमेगाले हिँडिरहेको छ। अब फेज हेर्नु पर्यो, इनिसियल फेज, इपोज। इनिसियल फेज कसरी हेर्ने त्यो त सिकाउनु नै भएन, मैले भनेको थिएँ। अब अझै फेरि पनि लेखिदिन्छु, इपोज फाइ लेख सबैजनाले। इपोज फाइ फेज भनेको कसरी हेर्ने, इनिसियल मिन पोजिसन र मोसन स्टार्ट भएको, मिन पोजिसन एन्ड मोसन स्टार्ट भएको, मोसन के छ, जेले भने त्यही लेख, नत्र पछि झुकिन्छ। मोसन अब लेख, मोसन के छ, स्टार्ट भएको पोजिसन बीचको BICH को बीचको, ल्याङ्ग्वेज डजन्ट म्याटर है, बुझ्नु पर्यो, बीचको एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्टेन्स भन, डिस्प्लेसमेन्ट भन, ठिक छ। एङ्गुलर के छ, डिस्टेन्स भनिदिन्छु मैले, एङ्गुलर डिस्टेन्स, DISTANS लेख्यो सबैजनाले। के छ, इनिसियल फेज भनेको के छ, मिन पोजिसन र मोसन स्टार्ट भएको पोजिसन बीचको एङ्गुलर डिस्टेन्स लगेर त इनिसियल फेज आयो, थीटा फाइ भनेको। त्यही फर्मुला लगाइदिउँ, मिन पोजिसन जहिले पनि यो भयो, किन मिन पोजिसन यो भयो, किनकि मोसन एन्टी क्लकवाइज र डाइरेक्ट एन्टी क्लकवाइज र क्लकवाइज मोसनमा गएको छ, डिस्प्लेसमेन्ट यहाँनिर 0 छ, त्यही भएर मिन पोजिसन भयो। मिन पोजिसन र मोसन स्टार्ट भएको, यो चाहिँ तिम्रो मिन पोजिसन लगेर त कतिजनाले पाइ भनिरहेको छ, कसरी भनिरहेको छ लगेर त, यो चाहिँ मिन पोजिसन, यो के हो, मिन पोजिसन। किन मिन पोजिसन भनियो, यसमा डिस्प्लेसमेन्ट x इक्वल्स टु 0 छ। अनि अर्को यो चाहिँ कुन पोजिसन हो, यो चाहिँ कुन पोजिसन हो, यो चाहिँ कुन पोजिसन रहेछ, यो पोजिसन भनेको के रहेछ, मोसन स्टार्ट भएको पोजिसन। यो पोजिसन भनेको कुन पोजिसन, मोसन स्टार्ट भएको पोजिसन। भनेपछि ल हेर त, यो दुईटामा मिन पोजिसन र मोसन स्टार्ट भएको पोजिसन बीचको एङ्गल हो, एङ्गुलर भनेपछि यो दुईटाको बीचमा चाहिँ के छ, हेर त एङ्गल ट्याक्कै 90 रहेछ, छ कि छैन, एङ्गल 90 छ। भनेपछि फाइ भनेको कति आयो, फेज भनेको फाइ, इनिसियल फेज भनेको कति आयो, 90 आयो, इनिसियल फेज भनेको 90 आयो। भनेपछि अब यहाँ कति लेख्छौ तिमीले, 90 लेख्छौ, ल ठिक छ। अब y इक्वल्स टु a sin ओमेगा t प्लस 90 भनेको त्यही सिम्पली फेरि कास्ट रुल, यहाँबाट CAST कास्ट रुल। अब कास्ट भनेपछि साइन यहाँ पर्यो सेकेन्ड क्वाड्रेन्टमा, 90 प्लस थीटा, यो 90 हो, 90 प्लस थीटा भनेको साइनको आफ्नै घरमा पोजिटिभ, अनि साइन र कस आयो भने जहिले पनि चेन्ज गर्छु भनेको होइन हामीले, हो किन चेन्ज गर्छु भनेको साइन र कोसाइन। ल हेर त, खास साइन हो कि साइन हो, कस भनेको कस होइन कि अर्को कोसाइन हो कि कोसाइन हो, त्यही भएर हामीले कस लेखेको छ। अब हेर त, को भनेको के हो, जहिले पनि चेन्ज हुने, यसको एमा चेन्ज हुने, यसको एमा चेन्ज हुने, टेन्जेन्ट र कोटेन्जेन्ट भनिन्छ। जस्तै टेन्जेन्टलाई 10 लेख्छौ नि तिमीले, त्यो टेन्जेन्ट हो, अनि कोटेन्जेन्ट भन्छौ तिमीले, कोटेन्जेन्ट। अब यो को भनेपछि यो दुईटा इन्टरचेन्ज, त्यस्तोबाट आएको है। यिनीहरूको के हुन्छ, ग्राफहरू सिकिरहनु हुन्छ, म्याथमेटिक्समा जाऊ, अति हायर म्याथमेटिक्स चाहिँदैन। म तिमीहरूलाई चाहिन्छ भने बायो ग्रुपको स्टुडेन्टहरू सबैजनालाई म एकैचोटि के गर्न चाहन्छु भने, म लगरिदमको प्रोपर्टिज, सबले यहाँ नोट गर, लगको प्रोपर्टिज, ठिक छ, लगको प्रोपर्टिज अनि इन्टिग्रेसन एन्ड डेरिभेसन डिटी, यो चाहिँ मैले यो पढाउन चाहन्छु, किन यो बेसिक कुरा हो, यो बेसिक म्याथमेटिक्समा पर्छ, यो कुरा म पढाउँछु तिमीहरूलाई टाइम मिलाएर। अहिले यति बुझ। अब यो भनेको कति आयो, y इक्वल्स टु a cos, कसरी, अब 90 भनेपछि ओमेगा टी, y इक्वल्स टु a cos ओमेगा टी। अब इक्वेसन के भयो, y इक्वल्स टु के छ, a cos ओमेगा टी, y इक्वल्स टु a cos ओमेगा टी। अब यति भनेपछि मोसन कहाँबाट स्टार्ट भएको रहेछ, अब बुझ्नु पर्यो कि आफैले, यदि मोसन एक्सट्रिम पोजिसनबाट स्टार्ट भएको छ भने त्यसलाई के भनिन्छ, y इक्वल्स टु a cos ओमेगा टी हुन्छ। यो चाहिँ हाम्रो खासमा के रहेछ, एक्सट्रिम पोजिसन रहेछ। यदि मोसन मिन पोजिसनबाट स्टार्ट हुँदाखेरि इक्वेसन के हुन्छ, y इक्वल्स टु a sin ओमेगा टी। भर्खरै लेख्यौ, सबै नोट गर्यौ, ल ठिक छ। लास्टमा चिन्ता नगर, किनभने यो डिटेलमा गए पनि लास्टमा एकैचोटि, अब यदि मैले एउटै फिगरबाट सर्लक्कै कुराहरू मैले डिटेलमा पछि डिस्क्राइब गर्न सकिँदैन थोरै समयको बेलामा, त्यही भएर अहिले जेनरल इक्वेसन लेखाएँ। अब लेखेर सबैले नलेखेको भए जेनरल, ल यही लेखाउँछु आजलाई यति गरौँ, यसको बारेमा बुझेर सबै कुराहरू, अनि यसपछि डिटेलमा एनालाइसिस गरिन्छौँ अरू सबै त्यसको पार्टेसनहरू रहेर। यति कुरा म लेखाउँछु अहिले चाहिँ, यो युज गरौँ जेनरल
ठिक छ। जेनरल इक्वेसन अफ एसएच मैले हेरेँ पेन्डुलम बनाएर गराएको छैन, नझुकिय। अझै म स्ट्रेट लाइनबाट गराउँछु भनेको सिम्पल, केही नजाना तिमीहरूले आचिम्म गरेर अब सम्झिने हो। अब पढ्ने हो वाइ इक्वल्स टु के भनेर पढ्ने, आर भन्दा नि हुन्छ, ए भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ, तर म के हुन्छ उता वेबमा नै तिमीहरूलाई सजिलो हुन्छ। अब म कुनै पनि फिगर बनाउँदिनँ, त्यही भएर म सबै कुरा चाहिँ अब के गरेर पढाउँछु, ए लेखेछ भने ठिक छ ए नै गर, तर सिम्पली बुझ्ने हो आफैले। आर भनेको म के गराउँछु म्याक्सिमम एम्प्लिट्युड भनेर पढाउँदा नि भयो, ए भन्दा पनि भयो, जे भन्दा नि भयो, तर सजिलोको लागि म अब के भन्छु वाइ इक्वल्स टु आर साइन के छ ब्राकेट ओमेगा टी प्लस के भयो फाइ भयो। वाइ इक्वल्स टु के छ वाइ इक्वल्स टु आर साइन ओमेगा टी प्लस फाइ भयो। यो भनेको हाम्रो कुन कुन डाइरेक्सनमा हिँडिरहेको छ, यो हामीले क्लकवाइज डाइरेक्सनमा, हामीले के छ क्लकवाइज डाइरेक्सनमा हिँडिएको। जस्तै हामीले यो कसरी निस्केको कसैलाई याद छ, हाम्रो यस्तो गऱ्यौँ अनि यति गरिसकेपछि सुरुमा यो कति थियो फाइ हिँडेको थियो, अनि त्यसपछि फाइ हिँडेपछि यो कुन डाइरेक्सनमा गयो, अब यो डाइरेक्सनमा गयो, गएर अब बल्ल ठिटा हिँडेको थियो कि छैन थियो। अब यदि तिमीहरूले सोच्यौ होला, कसैले सोच्यौ त यो कसैले सोच्यौ यो जोडियो प्लस भयो, अब यो चाहिँ मोसन चाहिँ अब यो यस्तो नभइकन अलिक लामो भयो र ठिक छ। यो कसैले सोचेको अब यसमा माइनस आएको कतिले भन्छौ कि यहाँ कता कुन बेला माइनस आउँछ कुन बेला प्लस आउँछ त्यो पनि भन्छौ। अब हेर त त्यो कुरा म तिमीहरूलाई यहाँ सिकाइदिन्छु। ल यो लेख्यो है, अब जेनरलको कुराहरू सकियो। अब यो लेखेपछि भिडियो यसकै फेजमै लामो भिडियो बन्छ क्या, त्यही भएर मैले स्टार्ट गर्न थालेपछि धेरै डिटेलमा जान्छ। ल हेर त यो फिगरमा हेर त, यो फिगरमा हेर त तिमीहरू सबैजनाले। ल ठिक छ, सबैजनाले यो फिगरमा हेर है। ल ठिक छ, यो फिगरमा हेर त सबैजना। ल ठिक छ, यो फिगरमा भयो, यो फिगरमा भयो। र यो फिगरमा मैले के गरेँ यस्तो बनाएँ। यो फिगरमा मैले केही पनि गराउँदिनँ, सुरुमा के गराउँछु यो डाइरेक्सनमा कति, सुरुमा एङ्गल फेज ठुलो भयो, के गरेँ यो एकदम ठुलो भयो। ल ठिक छ, अब मलाई 33 ल 20 ल ठिक छ 20 भनेपछि यो के छ अब बल्ल यो सानो भयो नि त, सजिलो हुन्छ कि। ल भयो भने सुरुमा कति फेज फाइ, अब कति थीटा गर्यो। यो बेलामा त डाइरेक्टली सुरुमा कति छ टी इक्वल्स टु, सबैले बुझ है, बुझ्नुपर्छ, यति बुझेपछि सबै कुरा बुझिन्छ। भनेपछि इक्वेसन त डाइरेक्टली लेख्न सक्यो, किन यो दुइटा जोड्ने हो, इनिसियल यो मिन हो, अब यो एक्सट्रिम भयो, अनि त्यसपछि के भयो अब फेरि कलरै चेन्ज गर्छु, यो मिन भयो यो एक्सट्रिम भयो, अनि यो दुइटाको बिचमा भनेको कति छ 5 प्लस थीटा छ है। लामो भयो भने केही मतलब छैन, लामो भयो भने 2 घन्टा भयो नि। हेर वाइ भनेको यति भयो। अब वाइ भनेको के गर्ने, सिम्पली यो भनेको कति छ, अब मैले यो के गरेँ, यो भनेको आर भनिदिएँ। आर भनेपछि के भयो, यो आर साइन के भयो ओमेगा टी प्लस फाइभ हो कि नै हो, किन मैले वाइ इक्वल्स टु ओमेगा टी प्लस फाइभ डाइरेक्टली मिलाएर लेखेँ। तर खास यो भएको चाहिँ के हो भन्दाखेरि डाइरेक्टली वाइ इक्वल्स टु आर साइन ठिक छ। अब बल्ल एङ्गल लेख्नु पर्यो। एङ्गल लेख्दाखेरि के विचार गर्ने, हेर त एङ्गल लेख्दाखेरि के विचार गर्ने, सुरुमा फेज फाइ त गयो, त्यसपछि थीटा आयो, त्यही भएर कति छ फेज फाइ प्लस कति आयो थीटा आयो, आयो कि नै आयो। त्यही भएर आर इक्वल्स टु कति छ साइन, कसैले पढेको थियो यस्तो वाला फेज भनेको फाइ प्लस ओमेगा टी, यस्तो वाला इक्वेसन पढेको थियो छैन है। जस्तै हामीलाई त के छ खास त भी इक्वल्स टु ओमेगा इन्टु आर हो नि त, तर हामीले पढ्छौँ भी इक्वल्स टु आर ओमेगा, हामीलाई त यो पढ्ने मजा छ है। हो ठिक छ, त्यही भएर यो डाइरेक्टली सजिलोको लागि यसरी पढ्यो, तर नेगेटिभ आउँदा फरक पर्छ। कसरी फरक पर्छ नेगेटिभ आउँदाखेरि, यो कुन डाइरेक्सनमा हिँडिरहेको छ, यो क्लकवाइज डाइरेक्सनमा हिँडिरहेको छ, त्यही भएर जोडियो। यदि एन्टी क्लकवाइज डाइरेक्सनमा हिँडेको भए कसैले यो के हुन्छ बेसिकमा नबुझिकन अगाडि बढिन्छ कि। ल हेरौँ त, अब एन्टी क्लकवाइज डाइरेक्सनमा यदि हिँडेको भए के हुन्थ्यो होला। ल हेरौँ त, सिम्पल गरौँ त, सिम्पल के छ सानो वाला फिगरमा यो सिम्पल कस्तो ल ठिक छ। अब सुरुमा कति गर्यो फेज त कति गर्ने फाइ नै गर्यो। अब चाहिँ मोसन यो कतिमा टी इक्वल्स टु कति 0 मा छ। अब मोसन चाहिँ कहाँ गयो भने तपाईँको, अब मोसन चाहिँ यहाँनिर गएको, यी मोसन चाहिँ अब यहाँनिर गयो भनेको, अब चाहिँ कति गर्यो, अब कोसँग एङ्गल बनाउँछ, फेरि एङ्गल यहीसँग बनाउने है, इनिसियलसँग बनाउने, फेरि कुनसँग थीटा एङ्गल बनायो। गाह्रो भयो होला, भिडियो अलि रिभाइन्ड गरेर हेर्ने, धेरै इम्पोर्टेन्ट कुरा छ। भनेपछि यो कति छ t1 टाइममा चाहिँ कहाँ पुग्यो, एउटा टी भन्ने टाइममा पुग्यो। अब भनेपछि अब हामीलाई चाहिएको के हो फेज, सिम्पल गर्ने नै त्यही हो। फर्मुला के गर्ने, आज यस्तो सजिलो तरिकाले मैले सोचेर रिसर्च गरेर भनेको छु। अब के गर्ने, सिम्पल केही नगर्ने, अरू सबै यसलाई के गर्यौँ वाइ इक्वल्स टु आर साइन, आर एमा झुक्किने होइन है बाबु है। ल आर साइन के छ, अब के छ ओमेगा टी कति ओमेगा टी प्लस के गर्ने फाइ गर्ने, ओमेगा टी प्लस फाइ गर्ने
भने मैले कुन डाइरेक्सनमा हिँडेको बेलामा त्यो क्लकवाइज डाइरेक्सनमा हिँडेको, तर यसमा के छ डाइरेक्सन त फरक छ, सुरुमा यहाँ रहेछ अनि बडी चाहिँ यहाँ पुग्यो भने चाहिँ डाइरेक्सन कुनमा हिँडेको छ, एन्टी क्लकवाइज डाइरेक्सनमा हिँडेको छ। हेर त एन्टी क्लकवाइज डाइरेक्सनमा हिँड्यो। अब एन्टी क्लकवाइज भन्नुपर्छ कि लास्टमा पढ्दैछ फेरि भनिदिन्छ क्वेसनमा एन्टी क्लकवाइज डाइरेक्सनमा यता घुमेको छ, तर यो बेसिकमा बुझ्यो भने एकदम गाह्रोसम्म बुझ्यो भने यति डिटेलमा पढाइन्छ क्या हाम्रो, यति गाह्रोसम्म डिटेलमा बुझ्यो भने तिमीलाई निट चाहिँ सबै जेइई मेन्ससम्मको क्वेसन मिल्छ। हेर ग्राफबाट पछि इन्डियन राइटरको कसले बुकहरू हेर्छौ भने जेइई निटसम्मको क्वेसन मिल्छ तिम्रो, मेन्स निटको क्वेसन त्यसै मिल्छ कि त्यसै मिल्छ। ल हेर त अब यो इक्वेसन भयो त, अब यो इक्वेसन भएन के, अब यो इक्वेसन भएन, मोडिफिकेसन इट निड्स द मोडिफिकेसन। अब हाम्रो मैले भनेको त साइन भनेको के हो, त्यो फेज भनेको के हो, मैले के भनेको थिएँ, यदि क्लकवाइजमा कुनै पनि त्यो पार्टिकल हिँड्छ भने यदि मिन पोजिसन, यो त मिनै हो, मिन पोजिसन र त्यो फाइनल पोजिसन र मिन पोजिसन र मैले के भनेको थिएँ, द मिन पोजिसन र मोसन स्टार्ट भएको पोजिसन बिचको एङ्गल भनेर भनेको थिएँ कि थिइनँ मैले। फेज इनिसियल फेज भनेको थिएँ, इनिसियल फेज भनेको मोसन स्टार्ट भएको पोजिसन, यसमा इनिसियल फेज मिन पोजिसन र मोसन स्टार्ट भएको पोजिसन फाइ छ, एकदम इनिसियल फेज फाइ हो, यसमा डाउटै छैन। तर अब चाहिने मेन कुरा भनेको मेन फन्डा, अब हामीलाई चाहिने मेन कुरा भनेको यहाँनिर छ। अब मेन कुरा भनेको अब के हो भन्दाखेरि मेन कुरा भनेको फाइनल पोजिसनमा कहाँ पुग्यो भनेको टोटल एङ्गल चाहिने होइन हामीलाई हो, टोटल एङ्गल कति निकाल्न पर्यो। अब टोटल एङ्गल भनेको मेन पोजिसन र फाइनल पोजिसन बिचको एङ्गल भनेको कति छ हेर त, जस्तै अघि यसमा मेन पोजिसन र हामीलाई जुन एङ्गल चाहिएको थियो नि, टोटल एङ्गल हामीलाई यसमा कति चाहिएको थियो, रेड, ल ठिक छ। मेन पोजिसन र के छ फाइनल पोजिसन, मेन भनेको यो भयो, फाइनल पोजिसन भनेको टी इक्वल्स टु कति छ, यो टी इक्वल्स टु कति भयो, 0 बाट सुरु गरेर टी इक्वल्स टु टी मा गयो। फाइनल पोजिसन त यो भयो कि नै भयो, यो फाइनल पोजिसन भयो अनि 5 प्लस थीटा भयो। जस्तै यसमा मेन चाहिँ यो पोजिसन भयो, फाइनल पोजिसन यो पोजिसन भयो भनेपछि अब यो बिचको एङ्गल भनेको कति हुने भयो, हेर त यो 2 सबै भनेको फाइ छ, यति थीटा भएपछि यति कति हुने भयो भाइ, भन सबजनाले, 5 माइनस थीटा हो, यति भयो। अब राखिदेऊ त्यही बिचको त साइनमा ल राखिदेऊ, ट्याक्क उचाला यो उचाला साइनमा ल राखिदेऊ, अब यो पनि उचाला साइनमा ल राखिदेऊ, उचाला साइनमा राखिदेऊ, y = r sin ओमेगामा हेर्देऊ पछाडिपट्टि साइनको भित्रपट्टि एङ्गलमा त्यो ल राखिदेऊ भनेको 5 माइनस थीटा भयो कि नै भयो। भनेपछि के भयो, y = के भयो, r sin के भयो, sin 5 माइनस ओमेगा टी भयो कि नै भयो। के आयो इक्वेसन, यहाँनिर लेख्न अलि सजिलो भयो, इक्वेसन के आयो हाम्रो, ल ठिक छ, के आयो इक्वेसन, y = r sin के आयो ओमेगा 5 माइनस ओमेगा टी आयो। इक्वेसनमा ध्यान दिनुपर्ने यो रहेछ, ठिक छ। यति कुरा जानियो, गर्न सकिन्छ, ल ठिक छ। दुईटा कुराहरू दिन्छु, दुईटा कुराहरू आफै गर्नु होला, ल ठिक छ। दुईटा यसबाट अब के गर्ने, अर्को नेक्स्ट यसको अब डिस्प्लेसमेन्टबाट भेलोसिटीदेखि लिएर डिस्प्लेसमेन्ट अब एक्सट्रिम पोजिसनबाट आउँदा कति हुन्छ, मिन पोजिसनबाट आउँदा कति हुन्छ, डिस्प्लेसमेन्ट कति हुन्छ, ओक्डन कति हुन्छ, एभरेज भेलोसिटी कति हुन्छ, एभरेज डिस्प्लेसमेन्ट कति, एभरेज भेलोसिटी डिस्प्लेसमेन्ट ओक्डन डिस्टेन्स बुझिरहेछौ नि, अनि डिस्टेन्स कति गर्छ, अनि त्यसपछि तिमीहरूको ओर्कको कुराहरू आउँछ, त्यो ओर्कको कुरा पनि हामीलाई थाहा छ। हाम्रो ओर्कको भन्दा पनि अर्को के छ भने म्याक्सिमम टोटल डिस्टेन्स, एभरेज स्पिड, यस्तो कुराहरू सबै कुराहरू हामी डिटेलमा पढ्छौँ अर्को लेक्चरमा। आज चाहिँ जाँदै सबैजनाले यो न्युमेरिकल गर्नु होला, वाइटमा त्यो गरिदिउँ, ल ठिक छ। आज पढेको तर्फबाट यो न्युमेरिकल सबैजनाले गर्ने, म इन्स्टान्टली भर्खर यहीँ बनाएर दिन्छु, फिगरको टर्ममा दिन्छु, इन्स्टान्टली बुझेर भन्ने, त्यो नबुझिकन नभन्ने, किनभने बुझेर एकदम गर्नु पर्यो। ल सिम्पलबाट दिन्छु, एउटा चाहिँ डाइरेक्सन के छ, सिम्पल छ तर फिगर अलिक सानो बनाउन खोजिरहेको छु मैले। अब इनिसियल फेजवाला दिन खोज्छु, मैले दिन चाहन्छु, किनभने सिम्पल म अब केमा दिन्छु, ठक्क लाएर यसबाट दिए सुरुमा कति छ, टी इक्वल्स टु 0 मा यसमा छ, सुरुमा कतिमा हिँड्यो, ल सुरुमा मैले 30 मा दिएँ, तर तपाईँहरूले पाइमा लैजानु होला, सजिलो हुन्छ। 30 मा दिएँ, अनि त्यसपछि अब मोसन फाइनलमा कहाँ गयो, अब यसको इक्वेसन लेख्नु होला भनेर भन्छु, टी टाइममा, अब जहाँबाट लेख्दा पनि हुन्छ, टी टाइममा कहाँ पुग्यो भनेर लेख्दा पनि हुन्छ है आफैले, के छ अब मोसन चाहिँ कहाँ पुग्यो, र मोसन चाहिँ टीमा कति हो, टी टाइममा यहाँ पुग्यो मोसन, टी टाइममा यहाँ पुग्यो भने यसको के छ इक्वेसन कति हुन्छ, यसको y = r कति साइनको टर्ममा, साइन कति लेख्ने यहाँ लेख्नु होला सबैजनाले,
अनि अर्को दिन्छु मोसन कुन डाइरेक्सनमा छ हेर्नुपर्छ एकदम मोसनको डाइरेक्सन यो छ भने क्लकको एउटा कमेन्ट चाहिँ राम्रो लाग्यो भाइ रुटिन बनाएर पब्लिस गरिदिनु भनेर सकेसम्म त हामी बिहानको 8 बजे मेकानिक्सको ट्राई गर्छौँ अपलोड गर्ने अब जस्तै मिलेन भने कहिले कहिले तलमाथि हुन सक्छ कहिले कहिले अब किनभने रेगुलरली हामीले पनि अपलोड गर्न सकिँदैन थोरै मेम्बर भएको कारणले गर्दाखेरि तर सकेसम्म त हामी रेगुलरली गर्ने हो 8 बजे अपलोड हुन्छ तिमीहरूको फिजिक्सको अब थोरै मेम्बरबाट गर्नु परेको छ यसमा त्यही भएर अलिकति गाह्रो छ यदि तिमीहरूलाई कसैलाई थाहा छैन कोही नयाँ छौ भने हामीसँग कोही नयाँ छौ भने तिमीहरूले के गर्न सक्छौ तिमीहरूले यदि कोही नयाँ छौ भने तिमीहरूले के गर्न सक्छौ क्लास लिन सक्छौ फुल क्लास लिन सक्छौ हामीकोबाट क्लास त्यसमा कति छ 3 आवर्सको क्लास हुन्छ मर्निङमा डेमा इभिनिङमा मर्निङ डेमा इभिनिङ हुन्छ जुन टाइम फिजिबल लाग्छ 3 आवर्सको क्लास लिन सक्छौ जसमध्ये के हुन्छ 1 आवर्स पर सब्जेक्ट भनेपछि दिनदिनै के हुन्छ दिनदिनै कतिवटा 3टा सब्जेक्ट चाहिँ हाम्रो लाइभ क्लास हुन्छ यदि तिमीहरूलाई थाहा छ भने यदि जोइन गर्न इन्ट्रेस्ट छौ भने फ्री टु क्लास चाहिँ पनि तिमीहरूले लाइभ क्लास पनि एटेन्ड गर्नु होला सबैजना मिलेर यति भइसक्यो अनि जाँदा सबभन्दा राम्रो भनेको अब के छ भाद्र फर्स्टबाट यानि कि भाद्र कति छ हाम्रो भाद्र के छ भाद्र फर्स्टबाट हाम्रो के हुन्छ हाम्रो टेस्ट सिरिज पनि के छ टेस्ट सिरिज स्टार्ट हुन्छ सबैजना कतिजना छौ टेस्ट सिरिज एक दिन पनि नछोडिकन 50 के गर्ने 50 क्वेशन्सहरु के गर्ने प्र्याक्टिस गर्ने डेली 50 क्वेशन प्र्याक्टिस गर्ने एन्ड डेली 50 क्वेशन यदि प्र्याक्टिस गरिसकेपछि तिमीहरूलाई त्यसको सोलुसनहरु भिडियो लेक्चरहरु के हेर्नु मन लाग्छ हेर्दा हुन्छ त्यसको नि लाइभ गराउँला लाइभ डिस्कसन गरेर त्यसको इच एन्ड एभ्री क्वेशनको डिटेल एनालाइसिस गर्न सकिन्छ त्यो पनि सबैजना लिनु होला भाद्र फर्स्टसम्म अनि अर्को ह्युज कुरा चाहिँ हाम्रो यो के छ हाम्रो यो के हो साउन हैन साउन हो वैशाख जेठ असार साउन भदौ साउन यसको के छ साउनको यसको 32 मा साउन 32 मा हाम्रो के छ यसमा स्कलरशिप टेस्ट छ यसमा अब सबै प्लस 2 दिएको भाइ बहिनीहरु प्लस 2 मा पढ्दै गरेको भाइ बहिनीहरु 11 मा पढ्दै गरेको भाइ बहिनीहरु र ड्रपर भाइ बहिनीहरु सबैजनाले टेस्ट एटेन्ड गर्नु होला टेस्ट एटेन्ड गरिसकेपछि हामी के गर्न सकिन्छ त्यो टेस्टबाट 1 बोइज एन्ड 1 के छ गर्ललाई चाहिँ ग्रान्ड 100% के गरिन्छ स्कलरशिप दिइन्छ जसमध्ये उहाँहरूले के गर्न सक्नुहुन्छ भने CE 2022 को लागि हामीले गरेको कोर्सहरु हाम्रो कति छ हाम्रो फुल लाइभ कोर्स व्हिच इज वर्थ अराउन्ड द 12k भनेको के छ 12k अराउन्डको वर्थको प्राइजहरु सबै डिटेलमा त्यो कोर्स चाहिँ फ्री अफ कस्ट एक्सेस गर्न पाउनुहुन्छ फ्री अफ कस्ट लाइभ फुल 2022 सम्म सबैजनाले हेर्न पाउनुहुन्छ ओके धन्यवाद फेरि पार्ट 2 लिएर म आउँदैछु यसको लागि यहाँ सेसन राम्रोसँग बुझ्नुपर्छ यदि यहाँ चाहिँ मैले आज यसको लागि डिटेलमा किन बुझाए भन्दाखेरि वेबमा पनि त्यतिकै इम्पोर्टेन्ट छ फर्स्ट देखि लास्टसम्म लेक्चर पुरै नोट बनाएर गर इच एन्ड एभ्री कुरा डिटेलमा हामीले तिमीहरू युट्युबबाट पनि पढ्न सक्छौ कतिलाई केही समस्या छ भने जहाँबाट घरबाटै पढ्दाखेरि हुन्छ दौडिन पर्दैन कतै पनि ओके ठीक छ ओके थ्यांक यू